नमस्ते साथीहरू, लोक सेवा स्मार्टमा हजुरहरूलाई स्वागत छ। आज हामी लिएर आएका छौँ राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक राजपत्र अङ्कित चतुर्थ श्रेणी पदको खुला प्रयोगात्मक परीक्षाको पाठ्यक्रम लिएर। यस पदको परीक्षा योजनालाई देहाय बमोजिम चरणमा विभाजित गरिएको छ। प्रथम चरणमा लिखित परीक्षा जुन 200 पूर्णाङ्क हुनेछ भने द्वितीय चरणमा विस्तृत स्वास्थ्य परीक्षण र तृतीय चरणमा अन्तर्वार्ता जुन 30 पूर्णाङ्क हुनेछ। त्यस्तै परीक्षा योजनामा प्रथम चरणमा लिखित परीक्षा हुनेछ भने प्रथम चरणमा सामान्य ज्ञान तथा बौद्धिक परीक्षण जसबाट सामान्य ज्ञान 70 अङ्क भार भएको र बौद्धिक परीक्षण 30 अङ्क भार भएको हुनेछ, जुन कुल पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40 का साथै 50 वटा प्रश्न 2 प्रति अङ्क भार भएको 100 अङ्कको लागि सोध्नेछ। यसको लागि 1 घण्टा समय दिइनेछ। त्यस्तै द्वितीय परीक्षामा नेपाली खण्ड कमा हुनेछ भने यस 40 अङ्क भारको हुनेछ, जसबाट 7 वटा प्रश्न 2 अङ्क भार भएको 14 अङ्कका लागि र 4 वटा प्रश्न 5 अङ्क भार भएको 20 अङ्कको लागि र 3 प्रश्न 2 अङ्क भार भएको 6 अङ्कका लागि सोधिनेछ। त्यस्तै अङ्ग्रेजी खण्ड खमा अङ्ग्रेजीबाट 30 मार्कको लागि 10 वटा प्रश्न 1 अङ्क भार भएको, 1 वटा प्रश्न 4 अङ्क भार भएको, 2 वटा प्रश्न 5 अङ्क भार भएको 10 अङ्कको लागि र 3 वटा प्रश्न 2 अङ्क भार भएको 6 अङ्कको लागि प्रश्न सोधिनेछ भने खण्ड गमा गणित विषयबाट 30 अङ्कको लागि 10 वटा प्रश्न 3 अङ्क भार भएको 30 अङ्कको लागि सोधिनेछ। हजुरहरूले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने छिटै सब्सक्राइब गरिदिनु होला, किनभने हामी यहाँ सहायक सूचक, अनुसन्धान सहायक र अनुसन्धान अधिकृतको तयारी कक्षा छिटै नै यसै युट्युब च्यानल मार्फत प्रकाशित तयारी गराउनेछौँ र आफ्नो सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै हाम्रो च्यानलमा नेपाल ब्याङ्क, राष्ट्रिय अनुसन्धान विभाग, न्याय सुब्बा खरिदार तथा लोकसेवा सम्बन्धी सम्पूर्ण तयारी कक्षा सञ्चालन गरिनेछ। त्यस्तै द्वितीय चरणमा रहेको छ विस्तृत स्वास्थ्य परीक्षण, जुन प्रथम चरणको परीक्षामा सफल उम्मेदवारहरूको तोकिएको नेपाल सरकारको स्वामित्वमा रहेको अस्पताल वा स्वास्थ्य संस्थाबाट विस्तृत स्वास्थ्य परीक्षण गराइनेछ। यसरी स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएका उम्मेदवारहरू मात्र अन्तर्वार्ता परीक्षामा समावेश हुन सक्नेछन्। त्यस्तै तृतीय चरण अन्तर्वार्ता जुन 30 पूर्णाङ्क हुनेछ, जसका द्रष्टव्यहरू 1 नम्बरमा लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी हुनेछ। 2 नम्बर बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कटा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कटा पनि गरिने छैन। बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै पनि प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन। 4 नम्बरमा लिखित परीक्षामा मोबाइल र अन्य कुनै पनि प्रकारका विद्युतीय उपकरणहरू प्रयोग गर्न पाइने छैन। 5औं नम्बरमा विषयगत प्रश्नहरूमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछ। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको सही उत्तर खण्डका उत्तर पुस्तिकामा लेख्नु पर्नेछ। 6औं नम्बरमा यस पाठ्यक्रम योजना अन्तर्गतका प्रश्न विषयका विषयवस्तुहरूमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेको कानुन एन नीति नियम परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई पाठ्यक्रममा परेको सम्झनु पर्दछ। प्रथम चरणको लिखित परीक्षामा छनौट भएका उम्मेदवारहरू मात्र द्वितीय चरणको विस्तृत स्वास्थ्य परीक्षणमा सहभागी हुन पाउनेछन्। विस्तृत स्वास्थ्य परीक्षणबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र तृतीय चरणको अन्तर्वार्ता परीक्षामा सहभागी हुन पाउनेछन्। प्रथम चरण लिखित परीक्षा तथा तृतीय चरण अन्तर्वार्ताको परीक्षाको कुल अङ्क योगका आधारमा अन्तिम परीक्षा फल प्रकाशित गरिनेछ। 10औं नम्बरमा
पाठ्यक्रम लागू मिति 2077 फाल्गुन 12 गते। त्यस्तै प्रथम चरणमा सामान्य ज्ञान तथा बौद्धिक परीक्षण प्रथम पत्रमा 100 पूर्णाङ्कको लागि सोधिनेछ, जसमा सामान्य ज्ञानको तर्फबाट 35वटा प्रश्न 2 अङ्क भारको 70 अङ्कको लागि सोधिनेछ, जसमा कमा नेपालको इतिहास सम्बन्धित ज्ञान, नेपालको आधुनिक इतिहास सम्बन्धित जानकारी हुनुपर्नेछ। जस्तै खमा नेपालको भूगोल तथा सम्बन्धित ज्ञान, ऐतिहासिक तथा धार्मिक दृष्टिकोणले नेपालका महत्त्वपूर्ण स्थलहरू, नेपालको क्षेत्रफल, सिमाना र भौगोलिक विभाजनको बारेमा पर्यटकीय दृष्टिकोणले नेपालका महत्त्वपूर्ण स्थलहरू, नदी तथा हावापानीको आधारमा नेपालको विभाजन, नेपालका प्रमुख राजमार्ग, शिखर, नदी, ताल र झरनाहरू, नेपालमा पाइने संरक्षित जनावर पक्षीहरू, नेपालका राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्रहरूको नाम, स्थान र त्यहाँ पाइने मुख्य जनावर तथा पक्षीहरू। त्यस्तै गमा नेपालमा प्रचलित धर्म, भाषा, संस्कृति र जातिहरू बारेमा सामान्य जानकारी भए पुग्ने हुन्छ भने घ नम्बरमा नेपाल संविधान सम्बन्धित ज्ञानहरू हुन आवश्यक छ। नेपालमा जारी भएका हाल र समयका संविधानहरूको नामको बारेमा र नेपालको संविधान जारी मिति, भागधारा र अनुसूची सङ्ख्याहरू ज्ञात हुनुपर्नेछ। त्यस्तै अङ्क नम्बरमा रहेको छ नेपालको राजनैतिक विभाजन, सङ्घ, प्रदेश, जिल्ला तथा स्थानीय निकाय सम्बन्धी जानकारी र चमा नेपाल विशेष सेवा एवं तथा राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी जानकारी, दक्षिण एसियाली क्षेत्र सहयोग सङ्गठन सार्कका प्रमुख सदस्य राष्ट्र, राजधानी र राष्ट्र सरकार प्रमुखहरूको बारेमा जानकारी, ज नम्बरमा महत्त्वपूर्ण सामयिक घटनाहरू सम्बन्धित ज्ञान र झमा कम्प्युटर सम्बन्धित जानकारी। तेस्रै दोस्रो खण्डमा रहेको छ बौद्धिक परीक्षा आइक्यू, जुन जसबाट 15वटा प्रश्न 2 अङ्क भार भएको 30 अङ्कको लागि सोधिनेछ। त्यस्तै 2.1 मा रहेको छ शाब्दिक बोध अन्तर्गत अनुक्रम, समरूपता, वर्गीकरण, मिल्दो नमिल्दो छुट्याउने, दिशा र दूरी ज्ञान सम्बन्धित परीक्षण। त्यस्तै 2.2 मा अशाब्दिक बोध अन्तर्गत अनुक्रमण, समरूपता, वर्गीकरण, वाटर इमेज र मिरर इमेज सम्बन्धित प्रश्नहरू सोधिनेछ। त्यस्तै दोस्रो चरण द्वितीय पत्रमा नेपाली, अङ्ग्रेजी र गणितबाट 100 पूर्णाङ्कको प्रश्नहरू सोधिनेछ भने 1 नम्बरमा नेपाली व्याकरणबाट 7वटा प्रश्न 2 अङ्क भारको लागि 14 अङ्कको लागि सोधिनेछ, जसबाट पदवर्ग, शब्दवर्ग, शब्द भण्डारण, शब्द निर्माण, वाक्य संश्लेषण वा वाक्य विश्लेषण, विभक्तिको प्रयोग, वाक्य तत्त्व र वाक्यान्तरको बारेमा प्रश्नहरू सोधिनेछ भने दोस्रो नम्बरमा बोध, अभिव्यक्ति र लेखन सिपको बारेमा 4वटा प्रश्न 5 अङ्क भार भएको 20 अङ्कको लागि प्रश्नहरू सोधिनेछ। त्यस्तै तेस्रो नम्बरमा नेपालीबाट अङ्ग्रेजीमा अनुवाद, जस्तै सामान्य वर्तमान, सामान्य भूत वा सामान्य भविष्यकाल, बढीमा 5 शब्दबाट बनेको सरल वाक्यहरूको अनुवाद गर्नुपर्नेछ, जसबाट 3वटा प्रश्न 2 अङ्क भारको लागि 6 अङ्कका लागि सोधिनेछ। त्यस्तै खण्ड खमा अङ्ग्रेजीकोबाट 30 अङ्कको लागि प्रश्न सोधिनेछ, जसमा इङ्ग्लिस ग्रामरबाट 10 प्रश्न 1 मार्कको लागि र रिडिङ एन्ड राइटिङबाट 1 प्रश्न 4 अङ्कको लागि र 2 प्रश्न 5 अङ्कको लागि 10 अङ्क भार भएको प्रश्नहरू सोधिनेछ। त्यस्तै ट्रान्सलेसन फर इङ्ग्लिस टु नेपाली, अङ्ग्रेजीबाट नेपाली ट्रान्सलेट गर्नको लागि 3वटा प्रश्न 2 मार्क भएकोले 6 अङ्कको लागि प्रश्न सोधिनेछ। त्यस्तै खण्ड गमा गणित विषयको लागि 30 अङ्कको प्रश्न सोधिनेछ। त्यस्तै सेट, वर्गमूल, घनमूल, दशमलव, भिन्न र प्रतिशत, समय र काम, दफा नोक्सान, छुट, साधारण ब्याज, खण्डीकरण, महत्त्व, सामाप्रत्यय र लघुत्तम सामाप्रत्यय यानि एलसिएम, त्रिभुज र आयतको परिमिति र क्षेत्रफल निकाल्ने सामान्य समस्याहरूको बारेमा प्रश्नहरू सोधिनेछ। हजुरहरूले हाम्रो भिडियो कस्तो लागिरहेछ, राम्रो लागिरहेछ भने लाइक गरिदिनु होला तथा आफ्नो सल्लाह सुझाव प्रक्रिया हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला। साथै हजुरहरूको लागि यस पाठ्यक्रममा आधारित अनलाइन तयारी कक्षा यसै च्यानलमा अपलोड हुनेछ,
जसका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला सबैभन्दा पहिलो अपडेट लिनको लागि। धन्यवाद।